माननीय सभापति महोदय, दोस्रो अधिवेशनको सातौँ बैठकमा बोल्दै गर्दा आज यो हाम्रो महत्त्वपूर्ण दस्तावेज मध्येमा छलफल गर्दै गर्दा यो दस्तावेज चाहिँ नीति तथा कार्यक्रम सम्माननीय प्रदेश प्रमुखले वाचन गरेकोमा हामी सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यो किताब हेर्दै गर्दा अहिले हामीले छैटौँ पर्दा नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दा हामीले यहाँमा बोल्ने कुरा केही पनि छैन, सबै आएको छ। र अब यो लेख्नुभन्दा पनि पहिला यो किताबले बजेटमा कस्तो आउँछ, कर्णालीका वासी 17 लाखवासीले हेर्नु बाँकी नै छ। थुप्रै लेखिएको छ यो कृषिमा, पर्यटनमा, पूर्वाधारमा महत्त्वपूर्ण यो किताबमा लेखिएको छ, तर हामी कहाँ पुग्यौँ भने फेरि पनि यो कर्णाली प्रदेश सरकार हो कि होइन मलाई त्यो लाग्यो। बुदाबुदामा लेखिएको छ सङ्घीय सरकारको सुझाव, स्थानीय सरकारसँग सुझाव दिने भनी लेखिएको छ। यो प्रदेश सरकारले स्थानीय सरकारसँग सहमति गर्नुपर्ने र सङ्घीय सरकारसँग सहमति गर्ने भन्ने आइसकेपछि यो प्रदेश सरकारको औचित्य के भयो? यो पर्यटन क्षेत्रमा लेख्दै गर्दा जस्तै डोल्पा जिल्ला यो कर्णाली प्रदेशभरिमै बुद्ध मार्गीहरू लगभग हामीसँग 30% होला लाग्छ मलाई। हाम्रो हिमाली जिल्लामा मठ मन्दिर गुम्बाहरूको आउँथ्यो र डोल्पा जिल्लाको हकले हेर्ने भने 12 वर्ष एकपटक चाहिँ अन्तर्राष्ट्रिय मेला लाग्छ जो शेर गुम्बा हो। त्यो नीति तथा कार्यक्रममा आएकै होइन। कर्णाली प्रदेशभरिकै लामो गुफा सुपुकुमा गुफा मुर्तिजोलामा छ, त्यो आएकै होइन। र डोल्पा जिल्लाको हकले हेर्ने हो भने धार्मिक स्थल त्रिपुरा सुन्दरी छलफलम मत्स्य भगवती हिजो मुन्चेती बेलासम्म अहिलेसम्म चाहिँ त्यहाँ निजी त्यो बजेट विनियोजन भएको छ र त्यहाँ धर्मवासीहरू हजारौँ त्यहाँ उपस्थित भइरहेका छन्, त्यो आएकै होइन भन्ने लाग्छ मलाई। अहिले हो एकदमै चाहिँ गएर कर्णाली प्रदेश सरकारलाई स्वागत गर्नुपर्छ, 40 लाखभन्दा मुनिजीको स्थानीय तह दिनुपर्छ अरे। ठिक छ, यो त एकदम धन्यवाद छ, भोलि बजेटमा हेर्दै जाउँला। कृषिका चाहिँ 2 लाख 3 लाखको अनुदान होला नि त, कृषिसित 5-6 लाख होला नि त, त्यो के जानी हो त स्थानीय तहमा? सबै स्थानीय तहमा जानु छ भने के होला माननीय सदस्य? माननीय सभामुखज्यू, यो गरिमामय प्रदेश सभामा प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, त्यसमाथि हामीले छलफल गरिरहेका छौँ। सुन्नुपर्ने व्यक्तिहरू यहाँ कोही पनि हुनुहुन्न, सुनाउनु पर्ने व्यक्तिले सुनाएर के अर्थ छ? त्यसर्थ म प्रदेश सरकारका कोही पनि यहाँ नबस्नु भएको हुनाले, म मन्त्रीज्यूहरू कोही पनि यहाँ नरहनु भएको हुनाले म यो बैठकमा नियमापत्ति गर्न चाहन्छु। साथै उहाँहरूको उपस्थिति बिना यो बैठक अगाडि नबढाउन हुन अनुरोध पनि गर्न चाहन्छु। माननीय सदस्यहरू, हाम्रो सरकारको प्रतिनिधित्व आइसक्नु भएको छ हाम्रो सामाजिक विकास मन्त्रीज्यू, त्यसैले चाहिँ सभा सञ्चालनमा चाहिँ सहयोग गरौँ, उहाँलाई चाहिँ बोल्न पनि मैले चाहिँ सामान्य सभापति महोदय, यो एउटा गरिमा संसद हो, संसदमा सरकार आफैले संसद छान्दैन भने हाम्रो भनाइ केही छैन सभापति महोदय। र मेरो यो
नीतिसा कार्यक्रमलाई स्वागत गर्दै मेरो भने अन्त्य गर्छु धन्यवाद।